सर त्यो एकममा चाहिँ के लेख्नु भएको? कुन बाजी बाबु सर त्यो एक हो कि डी अपन टी के लेख्नु? वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो अनि फोर्स भनेको न्यूटन सेकेन्ड ल अनुसार मा हो अनि डी को डी नै हो अनि एक्सेलेरेशन भनेको चेन्ज इन एक्सेलेरेशन भनेको चेन्ज इन वेलोसिटी बाइ टाइम टेकन हो अनि चेन्ज इन वेलोसिटी भनेको हामी डिस्प्लेसमेन्टै लिन सक्छौ किन जति बेला हामी भी माइनस यू लिन्छौ यसमा कुनै एउटालाई मैले जिरो बनाइदिए त भी भनेको फेरि के हो त डी बाई टी होइन भी भनेको सर त्यस्तो भनेर लेख्न नै मिल्छ हजुर तपाईँ एउटा कुरा सुन्नुहोस् के रेडिमेड डेराइभ डाइमेन्सन फर्मुला निकाल्दा डेराइभ क्वान्टिटीको प्राय निकाल्छ जसमा मास हुनै पर्छ लेन्थ हुनै पर्छ टाइम हुनै पर्छ अनि त्यति बेला हामीलाई एमएल टू टी माइनस टू दियो भने यो कसको डाइमेन्सन फर्मुला सोध्यो भने साथीहरूले के भने यो वर्क हो त वर्क हो भने चेक गर्दाखेरि हामी फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेको वर्क हो अनि फोर्स भनेको के हो एमए अनि ए भनेको चेन्ज इन वेलोसिटी बाइ टाइम टेकन हो कि होइन अनि चेन्ज इन भेलोसिटी भनेको भी माइनस यु हो कि होइन यसमा मैले सपोज यसलाई जिरो मान्ने त के आयो भी आएन अनि भी भनेको फेरि डिवाई टी लेख्न पाउँदैन पाउँछ पाइन्छ सर यसरी पायो भने पाइ पनि हो अब ध्यान दिनुहोस् त भेलोसिटीको ठाउँमा डिवाई टी लेख्यो भने त दुईटा टी भएन एउटा टी दुईटा डी भयो यहाँ एउटा टी अर्को टी छ भने माथि गयो भने माइनस दुईटा टू भएन अनि डाइमेन्सन प्रब्लम मासको लेख्दाखेरि हामी के लेख्छौँ यमको टर्म्समा यम पावर कति छ वान त वान भयो अनि यल कतिवटा छ डिस्प्लेसमेन्टको हामी यल लेख्छौँ त दुईटा छ भने दुईटा भयो टाइमको टाइमै लेख्यौँ क्लियर भएन यसरी डाइमेन्सन फर्मुला निकाल्छौँ हामी अब यही डाइमेन्सन फर्मुला निकाल्ने क्रममा तपाईँ हामीलाई डाइमेन्सन फर्मुला के सोध्छ अरे एप्लिकेसन सोध्छ के सोध्छ अनि हाम्रो घरमा एउटा भित्ते घडी ढुङ्गा पनि छ जसलाई हामी के भन्छौँ सिम्पल पेन्डुलम जसको यति पार्ट के हुन्छ अरे रेडियस यो स्ट्रेट लाइन के हुन्छ रेडियस अनि यसको आफ्नै लेन्थ यो लेन्थ हुन्छ स्ट्रिङको यहाँसम्म अनि यो दुइटै गरेर एल प्लस आर हुन्छ र त्यसलाई हामी के भन्छौँ भने लेन्थ अफ अ पेन्डुलम भन्छौँ त्यस्तै यो मास ढुङ्गाको छ बब यो बब ढुङ्गाको छ त्यसको मासलाई यम भन्छ अनि यतातिर यदि वेट लागेको छ एमजी लागेको छ भने यहाँ एक्सिलेसन ड्यु टु ग्राभिटी हुन्छ कि हुँदैन यो जी भनेको हुन्छ हुन्छ सर हो घडीको भित्ता घडी भित्ते घडी देखाएको छ नि भित्ते घडी भित्ते घडी छ सर अनि यो भित्ते भित्ते घडीमा भित्ते घडीमा यसरी कुनै बेला जान्छ यहाँ जान्छ फेरि फर्केर यहाँ आउँछ फेरि यहाँ आउँछ यसरी देखाएको छ कि छैन भाइ बहिनी हो अनि फेरि यो फर्केर यसरी आउँछ त्यही भित्ते घडीको नाम हो सिम्पल पेन्डुलम ध्यान दिनुहोला यहाँ मैले सर्टकटमा बनाइदिएँ तपाईँलाई सानो बनाइदिनु तपाईँ चिटिक्क परेको यहाँ देख्नुहुन्छ यहाँ गयो त्यसरी गयो फेरि फर्केर आयो फेरि यसरी गयो फेरि फर्केर आयो यसरी गयो र यति बेला यो एङ्गल जति छ त्यति नै यो एङ्गल डिस्प्लेसमेन्ट हुन्छ अनि यो यल हो यो यल हो यो मास हो अनि जी चाहिँ के हो त एक्सिलेरेसन ड्यु टु ग्राभिटी क्लियर भयो अनि अब ध्यान दिनुहोस् यो ओ पोजिसनबाट एमा गयो एबाट ओमा आयो फेरि ओबाट बीमा गयो बीबाट ओमा गयो भने यसरी ध्यान दिनुहोला ओबाट कहाँ गयो एमा ध्यान दिनुहोस् त्यसपछि एबाट फेरि ओमा आयो अनि ओबाट फेरि बीमा गयो अनि बीबाट फेरि ओमा आयो यसरी कम्प्लिट भयो भने एउटा साइकल यहाँदेखि यहाँसम्म जाने टाइमलाई के भन्छ टाइम पिरियड के भन्छ टाइम पिरियड एकचोटि हेर्नुहोस् है यहाँबाट गएर हेर्नुहोस् है जहाँबाट स्टार्ट भएको थियो ओबाट ओमे आयो ध्यान दिनुहोला फेरि ओबाट एमा एबाट ओमा ओबाट बीमा बीबाट ओमा यसरी फर्केर आयो भने त्यसलाई हामी के भन्छौँ रे टाइम पिरियड भाइ बहिनी हो जति बेला यसलाई मैले यसरी पेन्डुलममा राखिदिनु रेस्ट पोजिसनमा हुन्छ रेस्ट पोजिसनलाई हामी के भन्छौँ इक्विलिब्रियम के भन्छ
इक्विलिब्रियम सर लेख्दिन नै थोरै छैन displacement भएर equilibrium बाट displacement भएर displacement भएर फेरि यसैमा आयो भने त्यसलाई हामी के भन्छौ time period यही time period calculate गर्न भनिराछ के भन्दछ नि to find the time period of a simple pendulum its time period में केमा depend गर्छ नि mass मा कसको बमको length l मा acceleration due gravity मा में किन भन्यो भने त्यसमा तीनटैमा डिपेंड गर्न पनि सक्छ न गर्न पनि सक्छ यदि गरेको भए मे लेखिन्दै हुन्छ गरे तीनटैमा गरेको भए मे हुन्थेन होला बुझ्यो यस सर सर कहिले काही देख्नु वाला गॉड मे ब्लेस यु लेख्छ कसैले के लेख्छ गॉड ब्लेस यु त अब विचार गर्नु गॉड मे ब्लेस यु भन्नुको मतलब के हो र गॉड ब्लेस यु भनेको के हो बुझिहाल्नु हुन्छ अड्केर आए सर तब ये सारी क्वेश्चन क्या यूज़ करें रे फाइंड आउट करने वाले नहीं हो डायमेंशन फॉर्मूला ला यूज़ करें रे डायमेंशन फॉर्मूला ले क्या काम कर सके टू डेराइव द रिलेशन बिटवीन वेरियस फिजिकल क्वांटिटी सो ये उटा फिजिकल क्वांटिटी मास होयो और को लेंथ होयो और को के बाय एक्सेलरेशन ड्यू टू ग्रेविटी र धेरै गरी चार वटा भयो तो फर्स्ट मा के छ भन्नुस् त सोलुसन गर्न पर्यो बुझ्नु पर्यो भने रिलेशन फाइंड आउट गर्न पर्यो भने जुन यो टाइम पिरियड छ त्यो केमा डिपेंड गर्छ मास को पावर के मा इन्डिसेस हो फाइंड आउट गर्ने त्यसपछि दोस्रो ले के भन्छ डायरेक्ट प्रोपोर्शन टु के भन्छ लेंथ को पावर y छ यसलाई x मान्नु सजिलोको लागि तपाईलाई सजिलो होस् अनि लास्ट मा टाइम डिपेंड्स अपन के छ g को पावर z छ यो तीनटा इक्वेसन यो तीनटालाई मैले कम्बाइन गरे भने भाइ भने के हुन्छ t डायरेक्ट प्रोपोर्शनल मास को पावर x लेंथ को पावर y अनि g को पावर z क्लियर भयो यस सर त्यसपछि यसलाई मैले इक्वल पार्न लगाए भने हो t इज इक्वल टु मैले इक्वल पारे एउटा कन्स्टन्ट राख्छु m x l y g z अनि यसको सिम्पल पेन्डुलमको बेलामा यो k जुन कन्स्टन्ट छ यसको भ्यालु हेर्दाखेरि यो डाइमेन्सन लेस हो के हो यसको डाइमेन्सन लेस हो एक्सपेरिमेन्टबाट हेर्दा र यसको भ्यालु कति निकाल्नु भएको छ रे 2/5 कति निकाल्नु भएको छ 2/5 अनि पाई पाई को डाइमेन्सन सोध्यो भने पाई के हुन्छ डाइमेन्सन लेस 2 सोध्यो भने 2 को डाइमेन्सन के हुन्छ डाइमेन्सन लेस क्लियर डाइमेन्सन लेस यस सर हो अब भाइ भन्यो मैले यसबाट रिलेसन निकाले भने त्यसलाई मैले सम्झिन्छु बाँकीलाई त्यतिकै छोड्छु त अब मलाई यो इक्वेसनमा तपाई हामी एउटा कुरा क्लियर के हुनु पर्छ यो छर्लङ्ग के हुनु पर्छ भने डाइमेन्सन फर्मुला अफ के थाहा हुनु पर्यो नि मास के हुन्छ भन्नु पटक छ त्यसपछि के थाहा हुनु पर्यो भन्नुहोस् डाइमेन्सन हाफ लेन्थ लेन्थ लेंथ लेंथ को पनि पढ्नु भएको छ के हुन्छ भन्नुस् फटाफट एल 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 हुन्छ यार अनि त्यसपछि डाइमेन्सन फर्मुला के छ जी जी के सँग इक्वल हुन्छ ए सँग एम एल माइनस 2 एक्सेलरेशन एम एल टी माइनस 2 के लेखौ यार टी माइनस 2 माइनस 2 अब पुट द भ्यालु इन वन पुट द all values in equation one equation one मा value put गर अनि time को पनि चाहियो नि भाइ बहिनी time को के हुन्छ t t time को के हुन्छ time t t कति हुन्छ t नै हुन्छ अब हेर्नुस् यहाँबाट यो इक्वेसन कति हुन्छ नाउ इक्वेसन 1 बिकम्स कति हुन्छ भन्नु सब सबैको फर्मुला राखिएपछि t को पावर कति आयो 1 1 टाइम को एउटै छ हेर्नु है अनि m को पावर k को हुँदैन k को नलेख m को पावर कति भयो या l को पावर कति भयो y y g को पावर कति भयो l t माइनस 2 l t माइनस 2 to the power कति भयो power कति भयो z z मल्टिप्लाई गर्नु t को पावर 1 m को पावर y l को पावर y + z अनि t को पावर - 2 z हो कि न भन्नुस् हो सर यो 2
अब इक्वेटिंग गर्नु पर्यो भने यसको कति लेख्नु मैले m 0 l 0 t लेख्न पाउँछ कि पाउँदैन y ब्लक केट जे गर्दा बडा आयो सर बाबुले यहाँ चेन मानेको छैन छ सर जी को मैले चेन मानेको छैन एक्सेलेरेशन को भर्खर मैले v / के लेखे चेन इन वेलोसिटी / t लेखे अनि चेन इन वेलोसिटी मैले v / t लेख्न पाउँछ सजिलोलाई यसलाई d / t फेरि t लेखे एक्सेलेरेशन को कति आयो d / t स्क्वायर आयो यसलाई मैले dt - 2 लेखे भने यसको l / यसको - 2 भएन भने यही फर्मुला कस्तो हो g को हैन हो सर बुझे बुझे सर किन भयो आयो सर एकदम बुझी सकेको छ भाइले हो इक्वेटिंग गर्ने के गर्ने अब यसलाई इक्वेटिंग गर्ने के गर्ने इक्वेटिंग गर्ने इक्वेटिंग अब इक्वेटिंग गरे भने यसको ठाउँमा 0 y + z को ठाउँमा 0 अनि टाइम को ठाउँमा 1 को ठाउँमा 1 को ठाउँमा - 2z अनि यहाँ भने इम्पायर गरे भने z = - 1 / 2 भयो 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 कि भएन भयो यस सर अब यसरी भइसकेपछि भाइ भने यहाँबाट यसरी भइसकेपछि यहाँबाट निकाल्नुस् त हो मजाले आउँछ क्लियर आउँछ कि आउँदैन z को भ्यालु माइनस y / 2 हो भने y + z कति छ 0 छ अनि मलाई y को भ्यालु चाहियो भने माइनस z - z को भ्यालु कति छ माइनस माइनस 1 / 2 त प्लस 1 / 2 आइ गयो यस सर आयो तिनको भ्यालु आइ गयो फर्स्टमा x को भ्यालु आयो सेकेन्डमा z को भ्यालु आयो थर्डमा कसको भ्यालु आयो y को भ्यालु आयो y को भ्यालु आयो आयो सर कति मार्क्स क्वेशन हो आयो पनि आयो तिनकै पावर आइ गयो यस सर सर यो कति मार्क्स क्वेशन हो बाबु तिमी पढ्न आएको कि मार्क्स हेर्न आएको यसपालि मार्क्स को कुरै आउँदैन पहिला जस्तो जाँचै हुँदैन अघि क्लासमा भनेको कुरा मैले पहिले क्लासमा राम्ररी सुन्नु भा होला मैले एउटा कुरा के भने अहिले तपाईलाई अहिले ग्रेड 11 मा मार्क्स को कुरा आउँदैन अहिले नलेज को कुरा आउँछ किनकि पहिलाको क्वेशन प्याटर्न चेन्ज भइसक्यो तपाई नलेज गेन गर्ने हो यहाँबाट के गेन गर्नमा छ यहाँबाट के क्वेशन आउँछ अहिले म सिकाइदिन्छु तपाईलाई यो पढेपछि यसको एप्लिकेशन वाला क्वेशन आउँछ घोकेको क्वेशन अब आउँदैन घोकेको मात्रै डिफिनेसन आउँछ बाँकी के पनि आउँदैन फिजिक्समा सिकिराख्नुस् युट्युब हेरिरहनु भएको भाइ बहिनीहरूलाई पनि मैले एक कुरा बुझाउँदैछु कि हाम्रो यहाँ भाइले जुन क्वेशन सोध्नु भएको छ सर यो कति मार्क्समा आउँछ त्यो कुरा पहिलाको क्वेशन प्याटर्नमा थियो अहिले नयाँको क्वेशन प्याटर्नमा छैन क्लियर भयो आयो सर यस सर ओन्ली डिफिनेसन मात्रै कलेजमा कतै पढाएको कुरा घोकेको कुरा लेख्यो भने मार्क्स आउने हो बाँकी जति पनि डेरिभेसन फिजिक्समा पढ्नु मैले या त न्युमेरिकलमा सोध्छ कि त्यसको एप्लिकेसन भन्ने क्वेसनमा सोध्छ भाइ बहिनी हो त्यही भएर अब ढुक्क भएर नलेज गेन गर्नुहोस् कण्ठस्थ नगर्नुहोस् कण्ठ गर्नुभयो भने कण्ठ जस्तै होला त्यसकारण फिजिक्स पढ्नुको मतलब साइन्स पढ्नुको मतलब अहिलेको कन्सेप्टमा के हो भने हामी कन्सेप्टको लागि पढ्ने हो र मार्क्स भनेको आफै जसको कन्सेप्ट राम्रो छ उसले मात्र यसमा डिपेन्डेन्ट क्वेसनहरू गर्न सक्छ आजको यो रिलेसनले के सिकाइरहेछ भने तपाईँ डाइमेन्सन फर्मुला लाइफमा किन पढ्नुहुन्छ किनभने यो पेन्डुलमको टाइम पिरियड कसरी निकाल्ने र यसलाई कसरी युज गर्ने बारेमा र त्यस्तै यो डाइमेन्सन फर्मुला क्यालकुलेट गर्दा तपाईँलाई डाइमेन्सन फर्मुला अफ मास डाइमेन्सन फर्मुला अफ लेन्थ डाइमेन्सन फर्मुला अफ एक्सेलेरेसन डाइमेन्सन फर्मुला अफ एक्सेलेरेसन ड्यु टु ग्राभिटी डाइमेन्सन फर्मुला अफ टाइम पिरियड यी कुराहरू तपाईँलाई मात्रै थाहा हुने हो र त्यसको एप्लिकेबल अरू क्वेसनमा हुन्छ भाइ बहिनी क्लियर भयो पहिला के हुन्थ्यो चार मार्क्समा आउँथ्यो सार्थ्यो चार मार्क्स आइहाल्थ्यो अहिले त्यस्तो छैन अब यसको एप्लिकेसन मैले यो एक्स वाई को अब के गर्ने भन्नुहोस् त
अब के गर्ने वैल्यू गर्ने पुट एक्स वाई एंड जेड इनको पुट द वैल्यू इक्वेशन पुट द वैल्यू पहिला जस्तो घोकेर पढ्यो भने के पनि आउँदैन भाइ भनेर याद राख्नु होला त्यही भएर एकदम कुल भएर पढ्नु जति सिक्नु भएको छ ब्रेनमा राख्नुहोस् पुट values of x and z in equation 1 kati auncha check garnu t equals kati auncha bhanu k jasta jastai l ko taun ma kati cha yam ko taun ma 0 l ko taun ma ke cha y tesko value kati cha minus 1 by 2 ho yes sir you 1 by 2 1 by 2 sir 1 by 2 cha l ko taun ma 1 by 2 ani G को power कति छ G को power कति छ minus one by two sir minus one by two हजुर हजुर भन्नुहोस् नै सठिक छ अब के होला भाइ भने हुन्छ K को जस्ताको त्यस्तै M को power zero भने कति मान्ने one अनि one यल को कति लेख्ने रुट अंडर यल अथवा त्यसलाई मैले लेख्नु पर्यो भने यल को पावर 1 बाइ 2 बाइ तल जी को पावर 1 बाइ 2 भयो भयो यस सर भयो अब मैले यसैलाई लेख्यो भने बाइ पनि हो यसैलाई ध्यान गरेर लेख्नुस् त टी इज इक्वल टु के जस्ताको त्यस्तै अनि यल बाइ जी को पावर 1 बाइ 2 भयो कि भएन भयो त्यसपछि की इज इक्वल टु के जस्ता त्यस्तै के को भ्यालु 2 पाई हुन्छ एक्सपेरिमेन्टली फाइन्ड आउट गरे हो के न हो यस सर कसरी फाइन्ड आउट गरे हो एक्सपेरिमेन्ट बाट के बाट एक्सपेरिमेन्ट एक्सपेरिमेन्टल भ्यालु हो भनेपछि 2 पाई अनि यसलाई बुक लेख्न पाउँछ कि पाउँदैन पाउँछ हो त्यसरी नयाँ रिलेसन भेटाउनु हो टाइम पिरियडको भेटाएर टाइम पिरियडको नयाँ रिलेसन भेटाउनु हो त भेटायो यस सर यस सर के भयो के सोध्नु भा मैले के जन मेसेज गरिरहनु भएको छ के भन्नु भा हो भन्नुहोस् दीक्षा जी हजुर सर हो भनेको त्यहाँ ए त्यहाँ मेसेज नगर्नु बिना कारण मलाई फेरि डिस्टर्ब हुन्छ अनि पढाउँदा माइन्ड हो माइन्ड चाहिँ डिस्टर्ब हुन्छ त त्यसबाट के क्लियर भयो भन्ने हो त्यसको एप्लिकेसन भयो डाइमेन्सन फर्मुला किन पढ्ने तपाईँ अब पढ्नुहुन्छ यो गएर कहाँ यसको पुट कहाँ पढ्नुहुन्छ बाह्रमा सिम्पल हार्मोनिक मोसनमा तर अहिले तपाईँले रिलेसन थाहा पाउनुभयो केबाट थाहा पाउनुभयो डाइमेन्सन फर्मुला क्लियर भयो अब डाइमेन्सनली यो करेक्ट छ कि छैन त्यो कुरा पनि कसले चेक गर्छ रे डाइमेन्सन कसले चेक गर्छ डाइमेन्सनले चेक गर्छ कि यो रिलेसन त्यो मा डाइमेन्सनली करेक्ट छ कि छैन कहिले काहीँ भ्यालु अनुसार नहुन पनि सक्छ भाइ त्यस कारण तपाईँलाई यहाँबाट क्वेसनहरू सोध्यो भने तपाईँ एकदम क्लियर हुनलाई टाइम डिटेलसम्म अब क्वेसन आउँछ कस्तो क्वेसन आउँछ ध्यान दिनु सक्छ अब हेर्नुहोस् है म क्वेसन यहाँ बनाउँदैछु तपाईँलाई क्वेसन कस्तो आउँछ यसको एप्लिकेसन बाहिरको आवाज आइरहेछ जसको आवाज आएछ युट्युब लाइभ हो त्यही भएर आफ्नो अफ गरिदिनु होला माइक अब यहाँबाट क्वेसन कस्तो आउँछ भाइ बहिनी हो टाइम पिरियड अफ अ सिम्पल पेन्डुलम depends upon पहिलो चोइसमा मास अफ अ बक दोस्रो चोइसमा लेन्थ अफ अ पेन्डुलम तेस्रो चोइसमा एक्सिलरेसन
due to gravity. अनि चौथो choice मा for B and C. Both B and C. Both B and C. B and C. Both B and C. तलाई भी नहीं हो सिंपल पेंडुलम जून पढ़े हो आमिले बार का इसको फॉर्मूला की पढ़ा होगा यानी इसका नाइन लेयर इज इक्वल टू टू पाई रूट ओवर एल बाई जी ओ यानी इसका टी डायरेक्टली प्रोपोर्शनल टू रूट अंडर यल सा अनि टी इन्वर्सली प्रोपोर्शनल टू गेट सर वन बाई रूट अंडर सी वन बाई Yes, sir. Directly proportional to the inverse proportional to root under C, sir. Do you have a depend on Yes, sir. Yes, sir. Yes, sir. And answer your factor, the idea. Yes, sir. All right, you have a top in physics, my formula, graph, pronounce, K, governance, possible graph. The dimension, you have a like this guy with a relation, dear. अब तपाईं 11 को हिट भन्ने च्याप्टरमा तपाईं जानुभयो भने त्यतिबेला तपाईलाई के हुन्छ भने एक्सपान्सनमा क्वेशन आउँछ अब एक्सपान्सनमा क्वेशन आयो भने टेम्परेचर बढ्यो भने लेंथ बढ्यो भने टाइम बढ्छ त तपाईलाई भोलि पर्सि के सोध्न सक्छ जुन घडी छ त्यो घडीलाई यदि माउन्ट एभरेस्टमा लग्यो भने के होला त्यो घडीलाई फेरि माउन्ट एभरेस्टबाट काठमाडौँ ल्यायो भने के होला त्यो घडीलाई काठमाडौँबाट भ्याटनगर लग्यो भने के होला कहिले काही त्यो पनि सोधिन्छ फेरि कहिले काही कस्तो क्वेशन आउन सक्छ भने तपाई जुन पेन्डुलम कहाँ राख्नु भएको छ रे पेन्डुलम कहाँ राख्नु भएको छ रे अर्थको सर्फेसमा कहाँ राख्नु भएको छ अर्थको सर्फेसमा त्यही पेन्डुलममा तपाईले मुनमा लाग्नु त्यसपछि टाइम पिरियडमा के चेन्ज आउला ल भन्नुस् त अब सर बर्डला के होला ल भन्नुस् बर्डला के होला ल यो फर्मुला लेखेपछि तपाईलाई एकैछिनमा क्लियर हुन्छ सर एसिलेसन ड्यू टु ग्राभिटी घटेपछि टाइम बढ्छ नि त टाइम बढ्छ अनि तपाई हामीलाई के थाहा छ भन्नुस् त ग्राभिटी अन Gravity of Earth is more than 9.8 meter per second square into 6. Clear, boy, my video. Yes, sir. Yes, sir. Law of Manusha, I mean, you open is sick as home. You open is sick as home. अनि अर्को कुरा के पनि सिक्यो टी इन्भर्सली प्रोपोर्शनल टु जी पनि सिक्या छ रूट अंडर स्क्वायर जी त जसको जी धेरै हुन्छ त्यसको टाइम पिरियड थोरै हुन्छ हुन्छ कि हुँदैन भन्नुस् यस सर अर्थमा जी को भ्यालु अर्थमा जी को भ्यालु 9.8 छ मिटर पर सेकेन्ड स्क्वायर छ भने अनि मूनमा 1.67 मिटर पर सेकेन्ड स्क्वायर छ भने अब ध्यान दिनुस् त टाइम पिरियड कहाँको धेरै हुन्छ मूनको उनको ओ तपाईले लास्टमा यसरी टाइम पिरियड अफ मून ग्रेटर देन टाइम पिरियड अफ अर्थ लेख्न त पाउनु भयो नि अब आयो सर त एप्लिकेशन सिकाउँछ भाइ भन्यो यसरी क्वेशन आउँछ तपाई अब घोकेको क्वेशन जिन्दगीमा आउने वाला छैन एउटा डिफिनेसन मात्रै सोच्छ जति पनि डिफिनेसनहरू छ त्यो घोकेको जस्ताको त्यस्तै सोध्छ जसमा बाँकी फिजिक्समा सबै कुरा जसले सिक्या छ जसले प्र्याक्टिस गरेका छ जसले क्लासमा राम्ररी बुझ्या छ त्यसले मात्रै राम्रो मार्क्स ल्याउँछ र पछि गएर इन्ट्रान्समा पनि फाइदा हुन्छ जुन कुरा चाहिँ मैले यहाँ लेखेको छु सबै लेखेको छु
त्यसकारण पढ्दा कसरी पढ्ने पढौ के भन्छ रे क्लासमा कसरी डिसिप्लिनमा बस्ने जो अहिले क्लासमा डिसिप्लिनमा बस्यो जसले धेरै स्क्रिनशट गरेन गर्यो स्क्रिनशट गर्यो तर धेरै स्क्रिनशट गरेपछि त्यसलाई के गर्यो प्र्याक्टिस गर्यो नोट बनायो स्क्रिनशट गरेर थुपार्यो भने काम छैन किताब जुनसुकै पढ्नुस् तर कन्सेप्ट यहाँ घुसाउनुस् यहाँबाट पढ्नुस् है त यस सर पहिला जस्तो नगर्नु होला अबको पढाई ध्यान दिनु होला अब झन्डै झन्डै यसपालिको ब्याचलाई एकदम गाह्रो हुनेवाला छ किन गाह्रो हुनेवाला छ सबै फिजिक्स क्लास क्लास हुन्छ अब पहिला जस्तो नसोच्ने कि जाँच होला कि नहोला तपाईँको बेलामा पक्कै 100% एक्जाम हुन्छ अहिले त भइरहेको छ अब त्यो लाजर नहुने कुरै भएन त्यो पहिलाको जस्तै यिनीहरूको भएन या पढ्नै पर्दैन त्यस्तो कुरा पढ्नु हुँदैन त्यस्तो कुरा गर्नु हुँदैन त्यस कारण दिमाग माइन्डदेखि स्ट्रेट हुने कि हामी कन्सेप्ट लिएर पढौँ त्यस कारण तपाईँलाई यदि क्लास मनपर्छ भने भोलि पनि जोइन हुनु होला सिक्नु होला सिकाउनु होला साथीहरूलाई इन्फर्म गर्नु होला क्लास छुट्यो भने तपाईँहरू के गर्नु होला युट्युबमा गएर मजाले हेर्नु होला है त हस् सर आजलाई यति राख्छु बाइ बाइ सी यु गुड नाइट हैव अ नाइस डे बाइ बाइ सर गुड नाइट सर गुड नाइट सर गुड नाइट सर